टाइम लाग्छ भाइ यहाँबाट? 10 मिनेट सँगै जाने ल, सँगै जाऊँ ल। हाम्रो गाइड यो पुच्चिहरू पनि जानु ल। ल ल ल यो गर ल। You don't ever wanna give me. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted. You've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head. I like you in my bed, but you keep me on red. Oh, everything is like a test. I better not text or I'll come off desperate. But if I lay down and I play dead and I stay dead, baby you'll get sick of being the monster out of my head, under my bed, thinking something So hello, good morning everybody. अनि as always it's Saturday. हामी घुम्न निस्किसकेको छ अनि हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ मुहानपोखरी हो. This is kind of like near to the Kathmandu Waterfall. बसबाट 5 मिनट पनि लाग्दैन हिँडेर पुग्न. अनि हामी सबैजना आज चाहिँ धेरै नहिँड्ने भन्ने पार्टीहरू भएपछि यहाँ आउने डेस्टिनेसन फिक्स गर्यो. सो हाम्रो नयाँ फोटोग्राफर यहाँ छ. जङ्गलको बिचमा आइसक्यो. र अब यहाँबाट त धेरै टाढो पनि छैन नि, तर भिडियोमा देखाएको यो हो नि, थाहा छ उयो. तर हामीलाई अर्कोमा जानु पर्यो हो नि. यस्तै खालको उता माथि छ अरे, माथि छ अरे, यस्तै खालको छ अरे क्या. तर यहाँ माथि एउटा कुन चाहिँ राम्रो छ अरे क्या, ऊ जस्तै. कति हतार भएको पासा फोटो खिच्ने? ल ल ल ल स्लोमा भिडियो खिच्न यहाँ सबलाई छ. ल ल रेडी रेडी रेडी. आफ्नो यहाँ खोलेको छैन. मुहानपोखरी रे यो चाहिँ सबभन्दा नजिक, हिँडेको 10 मिनट नै छैन. त्यो बस स्टपबाट कति नि हिँड्ने हामीले? केरा खाएर झ्याप हुने त पर्यो. त्यहाँ झ्याप भएर उ त्यहाँ भिडियो त बनाइरहेछ. लाऊ केरा लाऊ तिमीलाई छिरा गर न. सबजना मिलेर चाहिँ खसालिदिउँ न यो मान्छेलाई. एट्याक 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 सबले खसालिदिउँ न त्यो मान्छेलाई. लडा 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 जाऊ न जाऊ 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 जाऊ. ढकाले ढकाले सबजना मिलेर ल. बिसायो बिसायो ल ल ल. ल ल नै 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 भन ल. यहाँ अब यहाँबाट कता जाने झर्ना? कति टाइम लाग्छ भाइ यहाँबाट? 10 मिनेट सँगै जाने ल, सँगै जाऊँ ल. हाम्रो गाइड यो पुच्चिहरू पनि जानु ल. ल ल ल यो गर ल. एउटा दुईटा स्टेप मलाई पनि सिकाउ त. ल Literally these guys are having fun ke life ko. La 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 ina ina la jum jum jum. तिम्रो क्लास सकेर आको? क्लास अप भएको. लर्निङ?
तिम्रो साउलिन हो र अनि त्यहाँ लडलाई ओ केटी मान्छे के अरे मैला मण्डल त्यहाँबाट नआउँछ तिमीले हाइट फोबिया होला फेरि केयरफुल ल ल हाम्रो ल केटा ल फाइनल्ली सुपरम्यानले हाम फाल्न चाहिँ ल ल ल चियर अप गरिदिउँ ल सुपरम्यान या खै यस निका फोनसँग हाम फाल ल सुपर स्टिडी मोडमा राखेर सेल्फी गरेर हाम्रो गाइडै गइसक्यो यार ओए तिमीले हाम फाल्न र सुई सिधै तल जाला नि फेरि यहाँ रेडी छ ल ल ल ल ल राज सम्हाल यस हामी तल खेलेर चाहिँ अब यहाँ एउटा झर्ना छ ठुलो झर्ना अनि त्यो झर्नामा स्विमिङ पनि खेल्न मिल्छ अरे क्या त्यो स्विमिङ खेल्ने ठाउँमा पुग्न लागेको बाटो चाहिँ यस्तो छ अनि हाम्रो केटाहरूले पुऱ्याउनु लागेको यो ट्याक्क यो तल ठुलो झर्ना छ भन्ने सुनेछ बाटो अलिकति ढिलो छ यो निको केयरफुल यहाँ ओइ मुला साग गुल्टे लाउनु फेरि ए यिनीहरू त फोन चलाएर पो आउँछ त यार हामी पुग्न लाग्यो त रुपा बस्नेत हामी पुग्न लाग्यो त्यहाँ देखिरहेको छ त्यहाँ र सो फाइनल्ली केटा हो भन न आयो गएर जम्प हान्ने होइन सर्ट फोटो लिएर हाम के अरे फोन लिएर हाम फाल्ने माथि हो र त्यस्तो फोन लिएर हाम फाल्नुपर्छ त ए यत्रो ठुलो मान्छेलाई समात्नु पर्ने भन्छ हौ ए निकाल्ने म त खुट्टा मात्र निकालिदिने हो नि त गुल्टेला ऊ त्यहाँ त्यसरी त्यहाँ पुग्छौ अहिले त फोन चलाउँदै हिँड्दा त यस्तो रिस उठ्यो यति बाटो छ फोन चलाउँदै हिँड्छ जानु सुई कहाँ सुई सबैजना तिमी गयो त्यसपछि यो मान्छे झन् फोन चलाएको झन् अर्को त झन् अन्धार धुन्दा हिँडेर गइदिएर हामीले खोजेको ऊ चाहिँ यहाँ हो ट्याक्क झर्ना छ आज पानी त्यति साह्रो रहेन रहेछ न त हाम फाल्ने भनेको त ऊ त्यो माथि क्लिपबाट हाम फाल्ने भनेको यो ढुङ्गाबाट त्यति साह्रो रहेछ पानी ए डुब्दैन तिमी डुब्दैन चिन्ता नगर बच्चा त खेल्ला छ नि हाम फाले ल जम्प I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving. I could take this crowd from seeing to believing. Got a taste for blood and my tongue keeps bleeding. From the words I spit, so sharp, so freezing. So cold, behold, frostbite they feeling. I could tear you apart or I could go heal them. Don't believe in fate, don't believe in ceilings. I just need a taste and my mind starts feeling. I don't pace myself, I grind on kneeling. Got lust for change, I just love the feeling. I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. I ain't gonna give up. Got too little time, I'ma live up. Head down, push forward through the tough times. Cause anything worth doing is a tough climb. Cause I'ma live life for the fight, yeah, I'm here to get it. I got
always have a vision. I don't lie at night, I be in my feelings. I'ma be fine, need time and I'll soon be winning. I live life for the fight, yeah, I'm here to get it. I got drive, got sight, always have a vision. I don't lie at night, I be in my feelings. I'ma be fine, need time and I'll soon be winning. I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient and soon. It can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I can feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy. I need some silence, please, you're all too loud. You don't speak quietly, opinions violently thrown across every surface. It makes me nervous, it's the world honestly burning. That's all I'm learning, hope that we can make a turn and start reversing. All our minds and put the work in, we got some work, man. ल ल्याऊ खाऊ न काँक्रो खोर्सानी गफ खाऊ न अरे यार खाऊ न खाऊ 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 यो पर्दैन के ल ल्याऊ त्यो काँक्रो खाएर झ्याप होला तिमी आज अर्को त्यहाँ निन्जा टेक्निक गर्ने मान्छे त्यहाँ छ अर्को के हो टेक्निक अब डुब्ने मान्छे यो काँक्रोम्यान ऐसोलेम्यानबाट काँक्रोम्यान भएको छ आजकल सही हो अब तिम्रो काम यहाँ बसेर ब्याग हेर्ने हाम्रो पौडी खेल्नु पुग्यो तिमीहरूलाई छैन नि घाम गएर के भयो त जाडो छ लग गर्दै हिँड्न पनि गाह्रो छ आयो पुरा डिस्लोकेट कसरी लडेर कि समातेर त्यस्तो हुँदैन हौ निकाल्नु न अनि सक्छ मिदी ओ मिदी झाँक्री लाग्यो जस्तै मान्छेलाई आइया मनसुनमा यो वाटरफल खोज्दा खेल्दा यहाँ वाटरफल म्यान हुन लागिसक्यो होइन
here. Ayya. गोली में टॉप खाने आए कि नहीं किन फोटो खिच्न हाँ कहाँ छ पानी हात उई हर्कात अघि आउनुपर्ने रहेछ है सफा होला यहाँ बस्नु क्या रानी मजा आउँछ क्या फोहोर भएको छ सो आफ्टर पौडी पनि खेल्यो पौडी खेलेपछि यहाँ चस्मा हराउने मान्छेहरू पनि टन्नै छ माता भैँसी लड्यो भन्ने गीत हाल्नुपर्ने ट्याक्क अघि खिच्नै बिर्सेछ क्या सो अब खेलिसकेर स्टार्ट आवर हाइक टु द नगरकोटसँग हाइकमा जाने अनि नगरकोट गएर एकछिन चिल्न बस्ने रमाइलो ठाउँ छ वान्स ट्राई गर्नुपर्छ हिँड्नै पर्दैन है गाडीबाट झरेपछि त 2 मिनटको बाटो छ त्यही भएर इट्स रेनिङ अनि तलबाट हामी गएर आएर नगरकोटसम्म हाइक गर्दैछु मैले पानी परिरहेको छ इट्स गुड टाइम वेदर राम्रो छ कि चिल छ सबजना छाता मुनि छ नगरकोटमा आएको पानी पर्यो केटाकेटीहरू चटपटे खाँदैछ सेन्टिकल हो मिठो छ पिरो हो अन्तिको त्यहाँ मोमोको भाडा आउँदैछ मोमो खाएर जानुपर्छ क्या होइन नगरकोटको हाइक गर्दा गर्दा हामी अहिले बुद्ध पिस पार्क शान्ति डाँडा नगरकोटमा आइसक्यो हिँडेको पनि धेरै भइसक्यो अनि गाडी साडी पनि छैन गाडी वेट गर्दैछ सबजना थाकेर बसेको छ अगाडि त्यो खेल्दाखेरि त रमाइलो लागेको थियो पछि थाकेर बस्दैछ के राम्रो रहेछ माथि केलाई बस्ने गफ चाहिँ कहिले सकिँदैन हाइक सक्यो र यहाँ जुस दाउ खाना खोज्दैछ वी आर अलरेडी लेट बट वी हेभ टु इट समथिङ हियर हैन के खानुपर्छ पर्दैन दिसरी मसँग हिँडेछ आज अल्छी लागेन एकदमै अल्छी लाग्यो पकाउनु पर्यो नि जुस दाउ खान आएको मान्छे है
मिठो के गर्नुपर्छ रे ओरिजिनल हो कि होइन भनेर थाहा हुनु ल ल ल ल दिनुहुन्छ अहिलेको मान्छेले आफ्नो स्पोन्सर हो नि त त्यो हुन्छ कि हुँदैन है अब भयो नि विश्वास भयो नि तिम्रो आत्माले शान्ति पाउँछ नि अनि तिम्रो आत्माले शान्ति पाउँछ नि अब ल ठिक छ त्यसो भए चियर्स खै त छिटो पायो भन्दा पनि